नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यदि तपाई सोशल मिडियाहरुको लागि कन्टेन्ट बनाउनुहुन्छ, जस्तै कि तपाई म जस्तै युट्युबर हुनुहुन्छ अथवा टिकटकको लागि डिफरेन्ट टाइपको भिडियोजहरु बनाउनुहुन्छ भने त्यहाँनिर हामीलाई यदि राम्रो भिडियो बनाउनु पर्यो भने त्यहाँनिर हामीलाई चाहिन्छ एउटा राम्रो लाइटिङ सेटअप। अब लाइटिङ सेटअपको कुरा गर्नुहुन्छ भने साथीहरु 1000 रुपैयाँ देखि लिएर 10,000 को सामानहरु तपाईले मार्केटमा पाउनुहुन्छ। रिङ लाइट भयो, धेरै टाइपको लाइटहरु आउँछ, तर त्यो लाइटले साथीहरु हामीले सोचे जस्तो तिनीहरुले चाहिँ ब्राइटनेस दिदैन र त्यसलाई चाहिँ हामीले सोचे जस्तो चाहिँ कस्टमाइज गर्न सक्दैनौं। सो आजको यस भिडियोमा म तपाईलाई कन्टेन्ट क्रिएटरहरुको लागि एकदमै उपयोगी एउटा सिम्पेक्सको लाइटको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। सानो अनबक्सिङ र रिभ्यू तपाईलाई गरेर देखाउँछु। यो चाहिँ एउटा सिम्पेक्सको 180 वटा एलईडी भएको एउटा एलईडी लाइट हो, जुन चाहिँ एकदमै पोर्टेबल छ, जसमा चाहिँ तपाईले 4500 mAh को ब्याट्री पाउनुहुन्छ, जसलाई चाहिँ तपाईले लगभग 4-5 घण्टासम्म मजाले युज गर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईले चार्ज पनि गर्न सक्नुहुन्छ र यसको चाहिँ यति पोर्टेबल छ कि यसलाई चाहिँ तपाईले आफ्नो बोजीमा पनि राख्न सक्नुहुन्छ। सो यो खास गरिकन तिनीहरुको लागि एकदमै काम लाग्ने हुन सक्छ, जो चाहिँ टिकटकमा 4-5 घण्टासम्म लाइभ गर्छ, गेमिङ गर्छ हैन। अब युट्युबमा पनि लाइभहरु गर्नुहुन्छ भने तिनीहरुको लागि एकदमै उपयोगी हुन सक्छ। अथवा तपाई अरु कुनै कन्टेन्ट क्रिएट गर्नुहुन्छ, त्यसको लागि राम्रो लाइटको खोजीमा हुनुहुन्छ भने यो एलईडी लाइट चाहिँ तपाईहरुको लागि बेस्ट हुन सक्छ। यसमा तपाईले धेरै टाइपको फीचरहरु पाउनुहुन्छ। सो यो भिडियोमा चाहिँ मैले यही सब कुरालाई एकदमै डिटेलमा तपाईलाई भनेको छु। यो सबै जान्नको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाई कुनै लाइटको खोजीमा हुनुहुन्छ भने यो चाहिँ तपाईहरुको लागि बेस्ट हुन सक्छ। आउनुस् ढिला नगरिकन भिडियोको मेन टपिकतिर लागौं। सो यो सिम्पेक्सको जुन एलईडी लाइट छ साथीहरु, तपाईले एउटा यस्तो टाइपको बक्समा पाउनुहुन्छ। माथि चाहिँ सिम्पेक्स प्रोफेसनल भिडियो एलईडी लाइट भनेर लेखेको छ र यसको यहाँनिर केही जानकारीहरु दिएको छ, जस्तै कि 12 वाटमा चाहिँ पावर लिन्छ यसले। यो चाहिँ तपाईहरुले भिडियोलाई पुश गरेर डिटेलमा पढ्न चाहनुहुन्छ भने यो सब तपाईलाई पढ्न सक्नुहुन्छ। नभए म तपाईलाई यहाँनिर सबै गरेर पनि देखाइदिन्छु। मेड इन चाइना प्रोडक्ट्स हो। र अरु साइडहरुको कुरा गर्नुहुन्छ भने अरु साइडहरुमा थियो यसको हाइलाइटिङ फिचरहरु, जस्तै कि 12 वाट पावर लिन्छ हैन, अनि कलर टेम्परेचर चाहिँ 5500 को छ। सो यहाँनिर यो सबै जानकारीहरु दिएको छ। सो अब यसलाई हामीले खोलेर हेरौँ। खोल्दाखेरि साथीहरु तपाईहरुले ओके उल्टो भयो है, खोल्दाखेरि चाहिँ हामीले यसरी चाहिँ खोल्नु पर्छ है। सो खोल्नुहुन्छ भने यहाँनिर तपाईको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यसमा तपाईले के कुरा पाउनुहुन्छ। पहिले त यहाँनिर रहेको छ एउटा केबल है, जुन केबलको मद्दतबाट चाहिँ तपाईले यसलाई चार्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ टाइप सी केबल रहेको छ। एकदमै राम्रो कुरा हो, यो टाइप सी केबलबाट डाइरेक्ट चार्ज भइहाल्छ। र बक्समा एउटा तपाईले यो हाउ टु माउन्ट भनिन्छ यसलाई चाहिँ, जो यसलाई लाइट माथि फिक्स गरेर यो क्यामेराको माथि अथवा मोबाइलहरु अथवा ट्राइपोडहरुको माथि फिक्स गर्नको लागि हामीलाई चाहिँ यो काम लाग्छ। एउटा यो पनि पाउनुहुन्छ र एउटा टाइप सी केबल। अर्को पनि यहाँनिर एउटा केबल रहेको छ, जुन चाहिँ सायद यो माइक्रो यूएसबी केबल छ। योबाट पनि तपाईले जस यसलाई चाहिँ चार्ज गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो भित्र चाहिँ लाइट रहेको छ। अब यसलाई बाहिर निकालौँ हैन। अनि यो भित्र चाहिँ एउटा तपाईले यसको कभर पनि पाउनुहुन्छ। यो पनि एउटा राम्रो कुरा हो, कभर पनि तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। सो यसलाई पनि साइडमा राखौँ। त्यसपछि यहाँनिर एउटा चाहिँ यस्तो टाइपको यो डिफ्युजर भनिन्छ कि के भनिन्छ लाइटलाई यो गर्नलाई। सो दुईटा यो पनि पाउनुहुन्छ र एउटा यहाँनिर अलरेडी छ। त्यसपछि युजर म्यानुअल छ, जुन चाहिँ तपाईले रिड गरेर पनि यसको अरु कुराहरु जान्न सक्नुहुन्छ है। र यो लाइट चाहिँ तपाईले यस्तो टाइपको उसमा पाउनुहुन्छ। सो हामीले चाहिँ पाउने भनेको यो बक्स भित्र चाहिँ यो सब कुराहरु है, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यति कुरा चाहिँ तपाईले यो बक्स भित्र पाउनुहुन्छ है। सो यो चाहिँ डिफ्युजर छ है, यसलाई चाहिँ पछि हामीले युज गर्न सक्छौं। डिफरेन्ट टाइपको कलरहरुमा चाहिँ यसको माथि लगाएर चाहिँ हामीले युज गर्न सक्छौं। र यसमा चाहिँ अलरेडी एउटा लागेरै आउँछ है। यहाँनिर हेर्नुस्, एउटा अलरेडी यो माथि चाहिँ यसरी आएको थियो। सो यसलाई पनि साइडमा राखौँ है। र यो सबैलाई म साइड गरिदिन्छु। मेन चाहिँ हामीलाई यहाँनिर लाइट रहेको छ। यसको लाइट तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यसको क्वालिटी भन्नुहुन्छ भने साथीहरु यो पुरै मेटल छ है। यो मेटल छ पुरै र एकदमै बबाल छ है। एकदमै फिलिङ पनि एकदम मोबाइल जस्तै हुन्छ कि, मोबाइल हुन्छ नि फुल मेटल बडी वाला, त्यस्तो टाइपको छ है। र यसको एलईडी तपाईहरुले हेर्न सक्नुहुन्छ। येलोइश छ र एउटा व्हाइट छ है। सो अब यसलाई अन गर्नको लागि यहाँनिर तपाईलाई सम्पूर्ण कुरा दिएको हुन्छ। यहाँनिर एउटा डिस्प्ले पनि दिएको छ अनि यहाँनिर ब्राइटनेस डाउन अफ गर्नको लागि। अब यसलाई अन गर्नको लागि यसमा लङ प्रेस गर्नुभयो भने यहाँनिर यो अन भइहाल्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ, यो लाइट चाहिँ हाम्रो अन भइसकेको छ। अब यसमा तपाईले धेरै टाइपको कुराहरु पाउनुहुन्छ, जस्तै कि मोड चेन्ज गर्नको लागि है। यो मैले मोड चेन्ज गरे, यो यहाँनिर त्यसमा गयो है, ब्राइटनेसमा। अब यसको ब्राइटनेस बढाउनको लागि म यहाँबाट चाहिँ बढाउन सक्छु हैन। र यसको ब्याट्री ब्याकअप कति आउँछ है, त्यो यहाँनिर लेखेको छ है। यो कति ब्याट्री ब्याकअप दिन्छ, 1 घण्टा 5 मिनेट। जति म ब्राइटनेस फुल गर्छु त्यति चाहिँ
यसले चाहिँ ब्याकअप कम दिन्छ है। सो यो चाहिँ फुल्ली लाइट सिस्टम छ। म तपाईँलाई फुल प्रुफ पनि देखाउँछु है, पुरै भिडियोमा युज गरेर पनि देखाउँछु, तर यसको केही कुराहरू म तपाईँलाई भनिदिन्छु। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँले यसको टेम्परेचर चाहिँ कम बढी गर्न सक्नुहुन्छ। यहाँबाट अलिकति कम गर्नुभयो भने फुल यहाँनिर येलोइस्ट भइहाल्छ, कम बढी गर्नुभयो भने त्यो आफ्नो हिसाबले तपाईँको भिडियोमा कस्तो टाइपको लाइटिङ तपाईँलाई युज गर्नु छ है, तपाईँले यहाँबाट चाहिँ यसलाई चाहिँ मिलाउन सक्छ। एकदमै पोर्टेबल छ क्या, तपाईँलाई नर्मल्ली हुन्छ नि अब लाइटिङहरूको लागि हामीलाई पुरै सेटअप नै बिल्ड गर्नुपर्छ होइन, अब यो ट्राइपोडहरू लगाउनु पर्छ, तर यो एकदमै सानो छ, पोर्टेबल छ, हल्को छ र यसमा चाहिँ तपाईँले धेरै टाइपको फिचरहरू आफ्नो हिसाबले तपाईँलाई यसको लाइटहरूलाई चाहिँ तपाईँले कस्टमाइज गर्न सक्नु। अब यसलाई चार्ज गर्नको लागि तपाईँले आफ्नो नर्मल चार्जर युज गर्न सक्नुहुन्छ है। म सर्वप्रथम त यसको अलिक टेम्परेचरहरू कम गरिदिन्छु। यो चाहिँ 2% त्यो भएको छ। म तपाईँलाई यसलाई चार्ज गरेर पनि देखाइदिन्छु है। मसँग एउटा चार्जर छ है, चार्ज गर्नको लागि तपाईँले टाइप सी युज गर्न सक्नुहुन्छ है। सो मैले चार्जमा लगाएको छु र चार्जमा पनि यो काम गर्छ है गाइज, एउटा यसको यो पनि राम्रो कुरा हो। चार्जमा यहाँनिर प्लगइन छ, मैले चार्ज लगाएको छु र चार्जमा पनि यो चाहिँ पर्फेक्ट तरिकाले काम गरिरहेछ। वाउ, यो पनि एउटा राम्रो। तपाईँसँग पावर ब्याङ्क छ नि, त्यो पावर ब्याङ्कले पनि तपाईँले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ है। सो यहाँनिर हेर्नुहोस्, मैले चार्जरमा युज गरिरहेको छु, चार्ज पनि भइरहेछ र लाइट पनि यहाँनिर युज भइरहेछ। अब यसलाई क्यामेरामा युज गर्नको लागि यो जुन हामीले पाएको थियो है यो लाइटलाई, अब तपाईँले यहाँनिर एउटा हर्सु माउन्ट हुन्छ है, यसमा चाहिँ तपाईँले यसरी लगाउन सक्नुहुन्छ। यसरी चाहिँ यो क्यामेरामा हाम्रो फिट हुन्छ। त्यसपछि यहाँनिर यसको स्क्रुहरू हुन्छ जसलाई चाहिँ तपाईँले फिक्स गर्न सक्नुहुन्छ यसरी यहाँबाट। सो यहाँनिर हेर्न सक्नुहुन्छ क्यामेरामा चाहिँ यो यस्तो देखिन्छ। अब यसलाई अन गरेर हेरौँ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ मैले क्यामेरामा फिक्स गरेको छु र यहाँनिर मैले चाहिँ माइकलाई राखेको छु है। सो यस्तो छ। अब यसको म तपाईँलाई केही लाइभ प्रुफहरू देखाउँछु, जस्तै कि यो चाहिँ मैले अहिले चाहिँ नाइटमा सुट गरिरहेको छु, किनभने नाइटमा यसले राम्रो रिजल्ट देखाउँछ, त्यही भएर है। अब यसको म तपाईँलाई केही भिडियो स्याम्पलहरू देखाइदिन्छु। ओके गाइज, यहाँनिर मैले चाहिँ आफ्नो रुमको नि सम्पूर्ण लाइटहरूलाई बन्द गरिदिएको छु है। सो अब यहाँनिर म चाहिँ यसलाई फुल ब्राइटनेसमा तपाईँलाई चलाएर देखाउँछु है। म यहाँनिर अन गर्न गइरहेको छु। सो यो चाहिँ साथीहरू फुल ब्राइटनेसमा है, पुरा फुल ब्राइटनेसमा छ। तपाईँ हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण लाइटहरूलाई बन्द गरेर तपाईँलाई देखाएँ है। म अलिकति यसलाई यसरी पनि मिलाइहाल्छु, यता कस्तो फोकस गर्छ है। सो सम्पूर्ण कुरा बन्द छ है। म यहाँनिर रिमोटबाट पनि तपाईँलाई देखाइदिन्छु। यो मैले बालेँ भने यो चाहिँ बल छ है, यो अहिले चाहिँ म यसलाई अफ गरिदिएको छु। सम्पूर्ण कुरा अफ छ। तपाईँ क्वालिटी चाहिँ आफै यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ फुल ब्राइटनेसमा। जबकि मेरो चाहिँ क्यामेरा छ अलिकति टाढै छ है, सो हात राख्दा पनि त्यहाँनिर पुग्दैन। सो अलिकति टाढा छ भन्नाले 2 हात जति टाढा छ। सो त्यहाँबाट चाहिँ यतिको राम्रो क्वालिटी दिइरहेको छ। सो बिहाहरूमा खिच्नको लागि चाहिँ साथीहरू एकदमै राम्रो छ है। यो चाहिँ फुल ब्राइटनेसमा। नर्मली इन्डोरमा बसेर खिच्नुहुन्छ भने त यसको सेटअप गरेर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मैले चाहिँ फुल वाइटमा खिचिरहेको छु है। अब यसलाई चाहिँ म हल्का येलोइस्ट गरेर तपाईँहरूलाई देखाउँछु है। ओके गाइज, ब्राइटनेस चाहिँ 100% छ, तर यसको जुन क्याल्भिन थियो त्यो चाहिँ मैले 50% गरिदिएको छु है। ब्राइटनेस चाहिँ 100%। यो सेटिङ गर्नुभयो भने यसमा चाहिँ तपाईँलाई यस्तो टाइपको येलोइस्ट कलर दिन्छ कि एकदमै ब्राइट हुन्छ र यसलाई तपाईँले येल्लो र व्हाइट मिलाएर पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ नर्मल एउटा भिडियो बनाउनको लागि काम लाग्छ। अब त्यो सेटिङ गरेर म तपाईँलाई देखाउँछु त्यसमा चाहिँ कस्तो टाइपको क्वालिटी यसले दिन्छ। सो गाइज, यो चाहिँ क्वालिटी छ। मैले चाहिँ सबै कुरालाई नर्मलमा राखेको छु, जस्तै कि धेरै युज भएको छैन। ब्राइटनेस पनि यसको लगभग 40% छ र यसको जुन क्याल्भिनहरू थियो त्यो पनि मैले अलिकति कम नै राखेको छु, लगभग 3500 अथवा 3000मा राखेको छु है। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो टाइपको क्वालिटी दिइरहेको छ। सो यतिकोले त मलाई पुगिहाल्छ, किनभने अरू भिडियो एडिट गर्ने बेलामा हल्का फल्का कलर ग्रेडिङ गर्ने बेलामा अझै यसलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ है। र यसको जुन डिफ्युजर छ साथीहरू, डिफ्युजर पनि हालेर हेरौँ है, डिफ्युजरले कतिको असर गर्दो रहेछ। डिफ्युजरले मलाई लाग्छ खासै त्यस्तो कुनै फरक त परेन है। म क्यामेरालाई अलिकति नजिक राखेको छु है गाइस, ताकि तपाईँहरूलाई म यसको सेटिङहरू गरेर देखाउन सकौँ। सो यो डिफ्युजरले पनि खासै तपाईँलाई फरक पार्दैन है, त्यो नयुज गर्दा पनि कुरा सेम नै हो। सो डिफ्युजरबाट डिफ्रेन्ट कलरको तपाईँले लाइटहरू निकाल्न सक्नुहुन्छ। बेला रेड हालेर हेरौँ होइन, रेडमा चाहिँ यसले कस्तो दिन्छ है। म अलिकति नजिकबाट गरिरहेको छु है गाइस, ताकि यो सब फेर्नलाई सजिलो हुन्छ है। म एक्लै सबै काम गर्नुपर्छ है। सो यसलाई चाहिँ येलोइस्ट गरेर हेरौँ है। सो यो चाहिँ साथीहरू हाम्रो भयो येल्लो, फुल येल्लो कलरमा है यसको डिफ्युजर। अब एउटा यो कलरको छ, अब यसलाई पनि हालेर हेरौँ। सो यो चाहिँ हाम्रो भयो मेरो वालको कलरको है। सो कस्तो छ है, तपाईँले आफैले यहाँनिर
जज गर्न सक्नुहुन्छ क्वालिटी कस्तो तपाईँलाई देखाइरहेछ। सो यही थियो साथीहरू आजको यस भिडियोमा मैले तपाईँलाई यो सिम्पेक्सको एलइडी लाइटको सानो अनबक्सिङ र सानो रिभ्यू गरेर देखाएँ। 1 हप्ता जति मैले युज गरेको थिएँ। अब यो लाइट साथीहरू तपाईँहरू किन्न जाँदै हुनुहुन्छ भने यसको प्राइस म तपाईँलाई भनिदिन्छु। 8,000 देखि लिएर 11,000 को बिचमा चाहिँ तपाईँले यो लाइट चाहिँ बाई गर्न सक्नुहुन्छ है। दराजमा त हुन्छ भने दराजमा छ भने त्यसको लिङ्क म तपाईँलाई राखिदिन्छु, नभए यस्तै लाइट दराजमा कुनै अर्को छ भने त्यसको पनि लिङ्क राखिदिन्छु। यो चाहिँ मलाई लाग्छ नेपालमा अहिले अवेलेबल छैन, मैले चाहिँ यसलाई बाहिरबाट मगाएको थिएँ है। सो लाइट चाहिँ एकदमै राम्रो छ है। म चाहिँ नर्मली यतिकै ब्राइटनेसमा चाहिँ युज गर्छु होइन, अरू कुरा चाहिँ मेरो भिडियो एडिटिङबाट भइहाल्छ। सो यो चाहिँ खास गरिकन टिकटकरहरू भयो, युट्युबरहरू भयो, जो चाहिँ लाइभ स्ट्रिम गर्छ नि, तिनीहरूको लागि वान अफ द बेस्ट छ। किनभने यसलाई चाहिँ तपाईँले एकचोटि चार्ज गरिदिनु भयो भने यसमा चाहिँ 4500 mAh को ब्याट्री हुन्छ कि। सो 4500 mAh को ब्याट्रीले यसलाई चाहिँ जब तपाईँले 50% अथवा 45% मा गरिदिनु भयो भने 5 देखि 6 घन्टा ब्याकअप मजाले दिइहाल्छ कि। अब ब्याट्री ब्याकअप सकिरहेछ भने तपाईँले डाइरेक्ट यसलाई चार्ज गरेर पनि तपाईँले युज गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईँलाई गरेरै देखाएँ। सो यो भिडियोमा यति नै। अब यसमा पनि तपाईँलाई कुनै कन्फ्युजन छ र मेरो अरू काम लाग्ने अनबक्सिङ रिलेटेड भिडियोजहरू हेर्न चाहनुहुन्छ भने साइडमा म तपाईँलाई देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला। आजको यस भिडियोमा यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।